के तपाईँ 30 को गीत सुनेर वाक्क भइसक्नु भएको छ र रुममा बसेर आनन्दले आफ्नै पाराको म्युजिक र गेम सुन्न मन छ भने यो बजेटमा चाहिँ एउटा यो इयरफोन चाहिँ एउटा अप्सन हुनसक्छ है त। आइ एम टकिङ अबाउट दिस इयरफोन है। यो चाहिँ बजेटमा चाहिँ राम्रो अप्सन हुनसक्छ। मैले अघि भर्खर देखाएको इयरफोन चाहिँ यो हो है। यो चाहिँ QKZ को AK6 Pro भन्ने इयरफोन हो र बजेट भन्नाले हजुरहरूले 1000 प्लस को 1500 मुनिको रेन्जमा जानुभयो भने चाहिँ यो एकदमै वर्थ इट इयरफोन जस्तो लाग्छ मलाई चाहिँ। बक्स भित्र के छ एकचोटि हेरौँ है त। बक्स भित्र चाहिँ हजुरहरूले सुरुमै हजुरहरूले यो इयरफोनको दुईटा टिप्सहरू देख्न सक्नुहुन्छ है। भित्रपट्टि चाहिँ यो वायर रहेको छ। यसको चाहिँ यो मलाई किन मन परेको भन्दाखेरि यो चाहिँ वायर रिप्लेसेबल वायर पनि हो क्या। अब हजुरहरूको केही गरी वायर मात्रै बिग्रियो भने हजुरहरूले यो वायर मात्रै फेर्न पनि मिल्छ है। वायर पाउनुहुन्छ हजुरहरूले। अनि त्यसपछि केही एयर टिप्स र एउटा नेकमा राख्ने क्लिप एउटा पाउनुहुन्छ। अनि त्यसपछि इयरफोन त यो पाइहाल्यो है। अनि प्लस यसमा हजुरहरूले 6 मन्थको वारेन्टी पनि पाउनुहुन्छ है। 6 मन्थ्सको वारेन्टी पनि पाउनुहुन्छ। त्यसपछि लेट्स लुक एट द बड्स। तर हजुरहरूलाई लाग्ला यो छुट्टै देखिँदाखेरि यो ब्लुटुथ हो कि भन्ने जस्तो लाग्ला, तर यो ब्लुटुथ चाहिँ होइन, जस्ट वायर चाहिँ कनेक्ट र डिस्कनेक्ट गर्न मिल्ने हो है। त्यसले गर्दाखेरि चाहिँ यसलाई यो चाहिँ मलाई किन मन परेको भन्दा चाहिँ यही एउटा उसले गरे पनि हो। नर्मल्ली हाम्रो इयरफोन बिग्रिँदाखेरि चाहिँ के हुन्छ मैले नोटिस गरेको है, के हुन्छ भन्दाखेरि वायर बिग्रिरहेको हुन्छ क्या नर्मल्ली। अनि अब यो ड्राइभर नै बिग्रिने चान्स एकदमै लो हुन्छ। केही गरी अब वायर बिग्रिहाल्यो अथवा चुडिहाल्यो भने पनि वायर मात्रै फेर्न मिल्ने भएको हुनाले चाहिँ मलाई एकदम मन परेको हो। र क्वालिटीको कुरा गर्नु पर्दाखेरि पनि यसको क्वालिटी चाहिँ मलाई एकदमै डिसेन्ट लागेको छ यो प्राइस रेन्जमा है। लगभग 1200 रुपिज हजुरहरूले तिर्नुहुन्छ यसको लागि। तर 1200 तिरिकन कम्पेयर गर्नु पर्दाखेरि चाहिँ यसको साउन्ड चाहिँ मलाई बेस्ट नै लाग्छ है त। केबलको क्वालिटीको कुरा गर्नुपर्दा ब्रेडेड भनेर त्यस्तो ब्रेडेड केबल नै त होइन, तर ट्विस्ट गरेर केबलको क्वालिटी पनि एकदमै राम्रो छ है। र कनेक्सनको कुरा गर्नुहुन्छ भने फोनमा रहेको 3.5mm को ज्याकबाट यो कनेक्ट हुन्छ भने यो माथिको टिपलाई चाहिँ यो इयरपिसमा कनेक्ट गर्नको लागि चाहिँ 0.75mm को चाहिँ पिन कनेक्टर दिएको छ है। एज यु क्यान सी दुईटा पिन र दुईटा कनेक्टरको छ। ठ्याक्कै हजुरहरूले यसलाई म्याचिङ गराएर यसरी कनेक्ट गरिदिनु भयो भने चाहिँ यो एउटा होल पिस बन्छ है त। र मलाई यसमा अर्को मन परेको कुरा भनेको चाहिँ यो पोर्टेबल क्यारिङ केस पनि सँगै आउँछ हामीलाई त्यही प्राइसमा है। र इयरफोनलाई सँगै यसमा राखेर क्यारी गर्न चाहिँ एकदमै नै सजिलो हुन्छ र कन्भिनियन्ट पनि हुन्छ है त। र राम्रोसँग उ गरेर राख्दाखेरि जेल्लिने चान्स पनि कमै हुन्छ मजाले राख्दाखेरि चाहिँ।